दर्शकवृन्द नमस्कार, न्यूज अभियान टेलिभिजन को यह विशेष रिपोर्ट में यहाँ हार्दिक स्वागत छ। आज हामी तपाईहरुलाई नेटिस आईसीटी अवार्ड 2017 को बारे में जानकारी दिन गइरहेका छौं। सूचना तथा संचार मंत्री मोहन बहादुर बस्नेत को प्रमुख आतिथ्य में हुन गइरहेको यस अवार्ड में विभिन्न आईटी सँग संबंधित विशिष्ट व्यक्ति उपस्थिति रहेको छ। टेक मीडिया ने गत वर्ष यो अवार्ड आयोजना गरेको थियो र गत वर्षदेखि यो संस्करण अगाडि बढिरहेको छ। यस संस्करण को आईसीटी अवार्ड में दुई विधाहरू बेस्ट आईसीटी अवार्ड स्टार्टअप 2017 र बेस्ट इनोभेटिव प्रडक्ट आईसीटी अवार्ड 2017 रहेको छ। विभिन्न चरण पार गर्दै पांच शीर्षमा पुगेका प्रतिस्पर्धीहरूबाट शीर्ष तीन तीनलाई आज सम्मान गरिँदैछ। त्यसैगरी यस पटकको आईसीटी पायनियर अवार्डबाट वरिष्ठ आईसीटी उद्योग प्रोफेसनल कम्प्युटर सिस्टम प्रालीका संस्थापक एवं प्रबन्ध निर्देशक सुरेश कुमार रेग्मी र आईसीटी डायस्पोरा अवार्डबाट हलिउड उद्योगमा एनिमेसनमा क्रियाशील एवं काठमाडौँ एनिमेसन स्टुडियो इन्सेप सेन्ट ब्रेन स्टूडियो का संस्थापक किरण भक्त जोशी सम्मान करने आयोजक ने बताएको छ। इसका साथ साथ ही आईसीटी अवार्ड 2017 को समारोह में आईसीटी पत्रकारिता में क्रियाशील पत्रकार समेत सम्मान करने आयोजक ने बताएको छ। यो कार्यक्रम तपाईले न्यूज 24 बाट पनि प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। प्रस्तुत छ उक्त कार्यक्रम को प्रमुख चालकहरु मात्र न्यूज अभियान प्रगति क्षेत्र का अग्रजलाई सम्मान र यहाँलाई प्रोत्साहन गर्ने अवसर हो। गत वर्षदेखि हामीले सुरुवात गरेका थियौँ यो आईसीटी क्षेत्रमा अथवा आईटी इन्डस्ट्रीमा काम गरिरहनु भएका गर्न चाहने र धेरै योगदान दिइरहनु भएका व्यक्तिहरूको लागि एउटा सम्मान कार्यक्रमको सुरुवात गरेका छौँ। यस कार्यक्रममा आज पालु हुने सम्पूर्ण अतिथिहरूलाई पुनः स्वागत गर्छु। सर्वप्रथम त यस आजको कार्यक्रमको निम्ति स्वीकार गरेर हाम्रो सामु उपस्थित हुनुभएका माननीय सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतज्यूलाई पुनः हार्दिक स्वागत गर्दछु। यसै गरी हाम्रो कार्यक्रमको निम्ति स्वीकार गरेर उद्योग जस्तो ठुलो क्षेत्रलाई सम्हालेर बस्नुभएका उद्योग मन्त्रालयका सचिव शङ्कर प्रसाद कोइराला यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई म विशेष स्वागत गर्न चाहन्छु। सफ्टवेयर सेक्टरबाट विभिन्न सफ्टवेयर कम्पनीका सिइओहरू एमडीहरू पाउनुभएको छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी नेपालमा आइटी कलेजहरू एकदमै धेरै छन् र आइटी चिपहरूलाई यस कार्यक्रममा विशेष स्वागत गर्दछु। यसै गरी आजको कार्यक्रममा ब्याङ्किङ सेक्टर अथवा कर्पोरेट सेक्टरबाट पनि विभिन्न अतिथिहरूलाई हामीले निम्ति हामी प्रयास गरेका छौँ। सम्पूर्ण कर्पोरेट सेक्टरबाट पाल्नुभएका विशिष्ट अतिथिहरूलाई म विशेष स्वागत गर्दछु। यसै गरी नेपाल सरकारको विभिन्न निकायमा रहेर महत्त्वपूर्ण योगदान दिनुपर्ने व्यक्तिहरूलाई पनि हामी आजको कार्यक्रममा हामीले विशेष निमन्त्रणा गरेका छौँ। यसै गरी यो स्टार्टअप एन्टरप्रिनरसिपहरू र यो क्षेत्रमा इन्भेस्टमेन्ट ग्रुपहरूमा पनि काम स्वागत गर्न चाहन्छु। न्यूज 24 प्रत्यक्ष नेपाल र विश्वभर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई यस कार्यक्रममा विशेष स्वागत गर्न चाहन्छु। यो विशेष स्वागत गर्दाखेरि आइटी सेक्टरमा अवेरनेसको केही खाँचो देखेर रेडियोमा सुरु गरेको एउटा प्रोग्राम लिभिङ द आइसिटी आज यो स्थानसम्म आइसकेको छ। त्यस पश्चात जब ग्रान्डर हामीले सहयोग र काठमाडौँबाट म्याग्जिन प्रकाशन र देशभरि पुग्नको लागि सहयोग हुन्छ भनेर एउटा अभियान सुरु गरेका थियौँ। म्याग्जिन प्रकाशन गरेको 5 वर्ष भएको छ र आज हामी 500 वार्षिकको छ। विशेष गरी यो यस्तो पत्रिका हो जुन नेपालको सूचना विभाग तथा संसद प्रेस काउन्सिलबाट हुन्छ भनेर हामीले सुरुवात गरेको थियौँ। आइसिटी अवार्ड जुन गत वर्षदेखि सुरु भएको यो दोस्रो संस्करण हो। गत वर्ष हामीले आइसिटी स्टार्टअप अवार्ड भनेर गरेका थियौँ। यसरी स्टार्टअप कम्पनीलाई चारजना आज पनि सर विशेष कारणले उहाँ किसन छ, उहाँ एकजना पनि
विश्वभर फैलाउन सक्नुभएका त्यस्ता व्यक्तिहरूलाई खोजेर पनि सम्मान गर्ने बाबा goes to Everest Cast. Congratulations.
अब को चैलेंज के हो अब जो हमें अवार्ड पाएको है इसलिए हमें अब को दिन में अच इनर्जी लेकर अब इस हमें अवार्ड मात्र पा रहा है इसलिए एट मार्केट में हमें पुर्वन पर्व है चैलेंज के मार्केटिंग पार्ट में रहकर सम्मान गरेर यस आइटी कार्यक्रमलाई अगाडि बढाउनको लागि निश्चित रूपमा आजको कार्यक्रमले उल्लेखनीय भूमिका निर्वाह गर्दछ र यस क्षेत्रमा लाग्ने सम्पूर्ण मानवहरूलाई थप प्रेरणा मिल्नेछ भन्ने मैले विश्वास गरेको छु। साथै भर्खरै मात्र हामी समक्ष आएको औद्योगिक व्यवसाय है 2073 पनि आइटी उद्योगलाई उद्योगको रूपमा स्थापित गरेर यदि उद्योगको रूपमा यसलाई राखेर यस क्षेत्रमा विशेष किसिमका छुट र सुविधाहरूको व्यवस्था गरेको कुरासँग म यहाँ सबैलाई निवेदन गर्न चाहन्छु। एकचोटि यता है नमस्कार, म गायिका मांडवी त्रिपाठी, तपाईं अहिले हेर्दै हुनुहुन्छ न्यूज अभियान टेलिभिजन।